सुदूरपश्चिम र कर्णालीका विपन्न र कम आय भएका समुदायबाट युवाहरू वर्षे नै रोजीरोटीका लागि भारत जान्छन् त्यहाँ अनेकौँ यातना र ताडना सहनुपर्छ सभ्य समाजमा हुनुपर्ने न्यूनतम मानवीय व्यवहार समेत पाउन नसकिरहेका नागरिकको दर्दनाक अवस्थालाई लिएर सरकारले के गरिरहेको छ त यो प्रसङ्ग नवराज पाण्डेबाट श्रम अधिकारका न्यूनतम मापदण्ड विनय भारतमा काम गर्न पुग्ने नेपालीको अवस्थामा सुधार ल्याउन सरकारले अहिलेसम्म कुनै चासो दिएको छैन खुल्ला सीमाका कारण कम खर्चमै गन्तव्यमा पुग्न सकिने भए पनि कष्टपूर्ण श्रम करार विनय काम र सामाजिक सुरक्षाको कुनै व्यवस्था नहुँदा नेपाली कामदारमाथिको शोषण कम भएको छैन आफ्ना नागरिकको सुरक्षा र सम्मानका लागि भारतसँग कुरा गर्नुपर्ने सरकारी निकाय तालिम र गोष्ठी जस्ता नतिजाविहीन काम देखाएर पन्ची गएका छन् भारतसँग सघन सामाजिक सांस्कृतिक सम्बन्धसँगै आर्थिक निर्भरता पनि उत्तिकै छ उन्नाइस सय पचासको सन्धिका आधारमा दुवै देशका नागरिक निर्वाध रूपमा आउजाउ गर्छन् एक अर्काका श्रम बजारमा रोजीरोटी र रोजी वृद्धि रोजी रो विकास खोज्छन् तर नेपालबाट भारत जाने विपन्न समुदायका कामदार असङ्गठित र अभिलेखविहीन छन् जसले भारतमा असुरक्षित भएर काम गर्नुपर्छ खाडी लगायत तेस्रो मुलुकमा जाने श्रमिकको न्यूनतम तलबको ग्यारेन्टी गरिएको छ श्रम इजाजत नियुक्ति पत्र बिमारी औषधि उपचार क्षतिपूर्तिको व्यवस्था हुन्छ केही परे कानुनी उपचार र आपतकालीन उद्धारका लागि सरकारी संयन्त्रलाई भूमिका तोकिएको छ तर श्रम अधिकारका यी कुनै मापदण्ड भारतमा काम गर्ने श्रमिकका हकमा लागू हुँदैनन् राज्यका कुनै निकायले पनि अभिलेखीकरण नियमन र सहजीकरणका लागि वास्ता गरेका छैनन् यही कारणले भारतमा काम गर्ने नेपालीले वर्षौंदेखि अमानवीय व्यवहार खेप्नु परिरहेको छ राष्ट्रिय मानव अधिकार आयोगले पाँच वर्षअघि अनुसन्धान गरी भारतमा काम गर्ने नेपालीको शोषणप्रति राज्यले व्यवस्था गरेको र यसबारे सरकार गम्भीर बन्न ध्यानाकर्षण गराएको थियो दुई देशबीच उच्च स्तरीय संयन्त्र बनाएर समस्या समाधान गर्न सकिने भए पनि राज्यले वास्ता नगरेकै कारण भारतमा काम गर्ने नेपाली श्रमिकले दर्दनाक अवस्थाबाट मुक्ति नपाएको देखिन्छ भारतमा रोजगारीमा जानुलाई लगभग लगभग हाम्रो कानुनहरूले वैदेशिक रोजगारी भनेर चिन्दैन त्यस कारणले गर्दाखेरिमा चाहिँ यो श्रम स्वीकृति जारी गर्ने अथवा नेपाल र भारतको बिचमा चाहिँ यो लेबर एग्रिमेन्टहरू गर्ने खालका कुराहरू पनि क्रमशः गर्दै जान सकिन्थ्यो भइदिए त आजै भइदिए राम्रो तर यदि आजै सम्भव छैन भने क्रमशः गर्दै जान सकिन्थ्यो तर तत्कालै गर्न सकिने कुरा भनेर जुन दुई हजार त्रिहत्तर सालमै नेपाल सरकारले घोषणा गरेको कुरा यो बिमा कल्याणकारी कोष अथवा जानेहरूको चाहिँ अभिलेख राख्ने जस्ता कुराहरू चाहिँ तत्कालै गर्न सकिएको भएदेखि कमसेकम यो चिजको चाहिँ सुरुवात हुन्थ्यो त्यो रोडम्यापमा प्रवेश चाहिँ गरिन्थ्यो त्यो चिज भइदियो भने केही चिजको सुरुवात चाहिँ कमसेकम भारतमा दस लाखभन्दा बढी नेपाली असङ्गठित क्षेत्रमा रहेको अनुमान छ तर एकिन तथ्याङ्क र अभिलेख सरकारका कुनै पनि निकायसँग छैन यता जिम्मेवार सरकारी निकाय भने प्रधानमन्त्री स्वरोजगार कोष र सिप परियोजना जस्ता कर्मकाण्डी कार्यक्रम देखाएर उम्किन खोज्छन् हाम्रो यो रिलेसनले गर्दाखेरि ओपन बोर्डरको कारणले गर्दाखेरि त्यो डेटा राख्नुभन्दा अगाडि हामीले के हो भने सगर नेपालमै त्यो किसिमको रोजगारीको स्थिति सृजना गर्ने मार्केट क्रिएट गर्ने र पर्मानेन्ट टाइपको चाहिँ उनीहरूलाई स्किल दिने विषय चाहिँ सोच्नु पर्दो रहेछ भनेर चाहिँ गभर्मेन्ट लागेको छ यो कार्यक्रमको यी दुइटा कार्यक्रमको मकसद त्यही हो अहिले पाइलोटिङमा यी कार्यक्रमहरू भइरहेका छन् अब भोलि गभर्मेन्टले यसबाट लेसन लिएर ले यो कुरो चाहिँ अब यसलाई गर्नुपर्छ भन्ने कुरो चाहिँ मैले यो डेढ महिनाको उसमा चाहिँ कार्यक्रममा काम गर्दाको अवस्थामा चाहिँ मैले सोचेको छु नियुक्ति पत्र करारपत्र सामाजिक सुरक्षा कार्यस्थलमा हुने दुर्घटना र स्वास्थ्य समस्याका लागि बिमा लगायत कुनै पनि सुविधा त छैनन् नै दुःखले कमाएर जोगाएको धन धनसमेत सिमानामै लुटिने गरेको छ बैङ्कमा खाता खोल्न र बैङ्किङ प्रणालीबाट रेमिट्यान्स पठाउन उस्तै महाभारत छ यसको दिगो समाधानका लागि सरकारले न भारतीय पक्षसँग समन्वय गरी उपयुक्त निकास निकाल्न सकेको छ न ना त नागरिकलाई रोक्न स्वदेशमै अवसर सिर्जना नै गर्न सकेको छ सरकार फेरि पछि भारतमा काम गर्न जाने नेपाली नागरिकहरूको हकितको बारेमा बोलिन्छ र उपयुक्त निर्णय लिइन्छ भनेर त भनिन्छ तर हरेक सरकार र हरेक मन्त्रीको ताल उस्तै छ र भारतमा काम गर्न जाने सुदूरपश्चिम र कर्णालीका नागरिकहरूको समस्या जस्ताको तस्तै छ अब पनि ती नागरिकको हकितको बारेमा नबोले कहिले बोल्ने क्यामेरामा योगेश लामाका साथमा मिलन बुढा सिंहदरबार काठमाडौँ